नमस्कार दर्शकबिन, तथ्य र तर्कको आजको श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। हामी तथ्य सङ्कलन गर्छौँ र त्यसमा तार्किक छलफल गर्छौँ र सम्बन्धित क्षेत्रको विज्ञलाई बोलाएर सम्बन्धित क्षेत्रको जानकारीहरूको भएको व्यक्तिलाई बोलाएर हामी त्यसमा तार्किक छलफल गर्छौँ। आजको श्रृङ्खलामा सदाझै चर्चाको चुलीमा रहेको एउटा हामीले विषयलाई, त्यो विषयसँग सम्बन्धित केही प्रश्नहरू एभिन्यूज टेलिभिजनको संयन्त्र मार्फत नेपालको 75वटै जिल्लाबाट सम्बन्धित क्षेत्र र जनमानसबाट उहाँहरूको धारणा के रहेको छ त्यो सम्बन्धमा, त्यो सन्दर्भमा उहाँहरूको अहिलेको अभिमत के रहेको छ भन्ने धारणा सङ्कलन गरेका छौँ र त्यो हाम्रो जुन फाइन्डिङ्स छ त्योसँग सम्बन्धित क्षेत्रको विज्ञलाई बोलाएर त्यसमा हामी छलफल गर्दैछौँ। आजको हाम्रो विज्ञ हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी। स्वागत छ डाक्टर साहब। हजुर, धन्यवाद। यो राष्ट्रले नयाँ प्रधानमन्त्री पाएको छ, तर प्रधानमन्त्री त्यो केवल एउटा राजनीतिक दलको हो और राजनीतिक क्षेत्रमा सम्बन्धित व्यक्तिहरूको मात्र हो। यसरी हेर्दाखेरि सरसर्ती हामीले कुराहरू छलफलहरू बुझ्दै जाँदाखेरि त्यो राजनीतिक दलसँग सम्बन्धित व्यक्तिहरू, त्यसको क्याडरहरूको मात्र प्रधानमन्त्री हो कि जस्तो लाग्छ र उहाँहरूको नजरमा आफ्नो प्रधानमन्त्री जहिले पनि सम्मानीय पाइन्छ र त्यो नै राजनीतिक संस्कार रहँदै आएको छ। अलि क्रिटिकल, अलि एउटा डिबेट गर्न सक्ने, अलि त्यो गहराइमा गएर छलफल गर्न सक्ने र आफ्नो राजनीतिक व्यक्तिलाई, आफ्नो नेतालाई हरेक दृष्टिकोणले छलफल गरेर विश्लेषण गरेर त्यसको चर्चा परिचर्चा गर्ने संस्कार विकसित भइसकेको छैन। तर देशले पाएको प्रधानमन्त्री हरेक जनताको हो, नेपाली जनताको हो र त्योसँग सम्बन्धित सबैको अभिमत कस्तो रहेको छ भन्ने कुरा आज हामीले यस श्रृङ्खलाको चर्चाको विषय बनाएको छौँ र योसँग सम्बन्धित विज्ञसँग हामीले छलफल पनि गर्नेछौँ। अब म डाक्टर साहबसँग प्रश्न राख्न चाहन्छु। डाक्टर साहब, यस्तो किसिमको छलफल, यस्तो किसिमको तथ्य सङ्कलन गरेर र हामीले विभिन्न क्षेत्रहरूसँग सम्बन्धित सान्दर्भिक विषयहरूको मुद्दामा तार्किक छलफल गर्ने कुराहरू यसरी राष्ट्रिय सञ्चार माध्यमहरूबाट ल्याएर आउँदाखेरि कति सहयोग पुर्याउँछ त्यसले? अब अहिले चाहिँ त्यो ट्रेन्ड आए जस्तो लाग्छ मलाई। अब हिजो त मान्छेहरू बोल्दै गर्छन्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने जस्तो सुकै कुराहरू आए पनि त्यस्तो मानिसहरूले ध्यान दिने जस्तो संस्कार मलाई अनुभूति हुँदैन। तर यता एक दशकभित्र चाहिँ मिडियामा जुन किसिमको जागरण आएको छ र एकाउन्टेबिलिटीको जुन कुरा समाजमा पनि देखा पर्दै गएको छ, त्यसपछि चाहिँ मलाई लाग्छ यस्ता कुराहरूले पनि सानो एउटा टिप्पणी पनि नकारात्मक सकारात्मक भयो भने त्यसले निकै दीर्घकालीन र गम्भीर असर पार्ने, जनमानस जनमत बन्नमा सहयोग पुर्याउने जस्तो सानातिना एपिसोडहरू व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले पनि सम्झिन्छु। हजुर, डाक्टर साहबले भन्नुभयो जस्तै, हाम्रो आजको विज्ञले भन्नुभएको जस्तै, यदि हामीले तथ्य सङ्कलन गर्छौँ र त्योसँग सम्बन्धित क्षेत्रको तथ्यहरू सङ्कलन गरेर त्योसँग सम्बन्धित हामी विश्लेषणहरू गर्छौँ र त्यस पश्चात हामी आफ्नो अभिमत राख्छौँ भने त्यसले धेरै नै सहयोग पुर्याउँछ। तर हामीले हावाको तालमा आफ्नो अभिमत राख्दै गऱ्यो र मैले बोलेपछि यो सही नै हो भन्ने हामीले धारणा राख्यो भने त्यो सदाको लागि सही नहुन सक्छ। अब आजको चर्चाको विषयमा जाउँ। आज हामीले के प्रश्न राखेको थियौँ भने, सुशील कोइराला नेपालको नयाँ प्रधानमन्त्री हुँदा तपाईको धारणा कस्तो छ? सुशील कोइराला नेपालको नयाँ प्रधानमन्त्री हुँदा तपाईको धारणा कस्तो छ? र वैकल्पिक उत्तरहरू थिए खुसी छु, ठिकै छ, वा जुन जोगी आए पनि कानै चिरेको। यसमा हामीले एभिन्यूज टेलिभिजनको संयन्त्र मार्फत नेपालको 75वटा जिल्लामा अभिमतको लागि यो प्रश्नहरू पठाएको थियौँ, जसको कोअर्डिनेसन फ्याक्ट्स रिसर्च एन्ड एनालाइटिक्सले गरेको थियो भने योसँग सम्बन्धित यसको लागि चाहिने सहायक सफ्टवेयरहरू रेमो रिसर्च एन्ड मोनिटरिङ सफ्टवेयर कम्पनीले बनाएको थियो। अब यसमा के अभिमत आएको छ त्योतिर जाउँ। सुशील कोइराला नेपालको नयाँ प्रधानमन्त्री हुँदा तपाईको धारणा कस्तो छ? खुसी छु 21%ले, ठिकै छ 35%ले र जुन जोगी आए पनि कानै चिरेको 44%ले भन्नुभएको छ। डाक्टर साहब के भन्नुहुन्छ? यो फाइन्डिङ्स जुन यो अभिमत हामीले पाएको छौँ त्यसमा तपाईँको धारणा कस्तो रहेको छ? अब मलाई यदि यसमा मेरो डिसिसिभ मतले काम गर्ने भए चाहिँ म यो 44लाई यो 35मा ल्याएर राखिदिन्थेँ, 35लाई म 44मा लगेर राखिदिन्थेँ।
तर यसलाई म कसरी विश्लेषण गर्छु भने हामी नेपालीहरूको धेरैजसो कुरामा चाहिँ नेगेटिभ डिल गर्ने बानी छ हाम्रो। हजुर। सुशील कोइराला पनि त्यही कुराको शिकार यहाँ हुनुभयो जस्तो मलाई लाग्छ र त्यो लायक सुशील कोइराला नहुनु पर्ने यो लायक हुनुपर्ने जस्तो मलाई लाग्छ। एब्सोल्युट चाहिँ म उहाँलाई पनि भन्दिनँ, तर इन कम्पेरिजन विथ अदर्स उहाँ चाहिँ ठिकै हुनुपर्ने हो। जुन जोगी आए पनि कानै चिरेको नहुनुपर्ने हो। तर योसँग एउटा अर्को कुरा पनि सम्बन्ध के राख्छ भने मेरो धारणा अनुसार यदि योभन्दा अगाडिको र धेरै धेरै अगाडि 4-5वटा प्रधानमन्त्रीहरूको उहाँहरूको त्यहाँ भूमिका, उहाँहरूले आफ्नो जुन भूमिका निर्वाह गर्नुभयो, आफ्नो जिम्मेवारी, त्यो कुराहरू राम्रो भइदिएको भए त्यसको रिफ्लेक्सन यहाँ पनि पर्थ्यो होला। तर फ्रस्ट्रेसन त अहिले पनि यथावत छ नि, नैराश्यता त अहिले पनि यथावत भएकोले त्यो प्रभाव परेको हो कि यता होला। तर यो जनमत चाहिँ त्यही सन्दर्भमा भएको मतदान पछिको छनौट हो यो। हजुर। जुन बेला संविधान सभाको निर्वाचन भइरहेको थियो त्यो बेला यो ठाउँले चाहिँ यो स्टेक होल्डरले चाहिँ बढी रेस्पोन्स पाइरहेको थियो। त्यो बेलामा पनि त्यही रिजल्ट आएको भए चाहिँ त्यो ठिक हुन्थ्यो होला। त्यो बेलामा मान्छेहरू अलिकति हौसिएका थिए भनेपछि त्यो त्यो पेरिफेरीमा चाहिँ त्यो मत आउने, अनि जब त्यसलाई प्रतिनिधित्व गरेर हाउसमा गएर ड्राइभ गर्ने बेलामा चाहिँ सिटिङ चेयरमा बसेको बेला चाहिँ यो मात्रै म्यान्डेट दिने जस्टफुल भएन भन्ने तर्क छ मेरो चाहिँ यसमा। हजुर। तर जुन बेला उहाँले मत पाउनुभयो त्यो दिन र उहाँ प्रधानमन्त्री भएको दिनमा 83 दिनको फरक छ र त्यसपछि त्यो 83 दिन पनि अब 1 हप्ता भइसक्यो। त्यस पश्चात पनि उहाँ प्रधानमन्त्री बन्नुभएको पनि 1 साताभन्दा धेरै भइसक्यो। त्यसैले त्यो अभिमत त परिवर्तन हुन पाउँछ नि। होइन, मलाई लाग्छ यो चाहिँ यो बढीमा 5 दिन 6 दिन उताकै हुनुपर्छ यो। हजुर। 1 हप्ता उताको। उहाँ बिचरा 8 दिन मात्रै हुँदैछ। हजुर। अनि यो ट्याली हुँदैन जस्तो लाग्छ मलाई। हजुर। तर हेरौँ हाम्रो योसँग सम्बन्धित अर्को प्रश्नहरू पनि आउँछ जहाँ त्यो कुरा उहाँको यो अहिले पाउनुभएको अभिमतहरूलाई जस्टिफाई गर्ला। तर जुन जोगी आए पनि कानै चिरेको भन्ने यो त्यो त थेगो भइसक्यो। राजनीतिज्ञको लागि चाहिँ यो धेरै नै सान्दर्भिक मानिन्छ नेपालमा र धेरैले प्रयोगमा ल्याउने गरेका छन्। त्यसमा हजुरको धारणा के रहेको छ? होइन, एज ए होल सोसाइटी हाम्रो हाम्रो सोसाइटी जहाँ उभिएको छ मूल्य मान्यताका दृष्टिकोणले राजनीति चाहिँ एउटा प्रतीकात्मक भयो। सुशील कोइराला चाहिँ एउटा प्रतीकात्मक भयो। तर तपाईँ युनिभर्सिटीको भिसीलाई पनि यसरी नै हेरिन्छ र नगरपालिकाको मेयरलाई पनि यसरी नै हेरिन्छ। त्यसको कारण के होला? त्यसको कारण चाहिँ अघि पनि मैले भने स्याडिस्ट र नेगेटिभ मेन्टालिटीको मानिसहरू रहेछौँ हामी नेपालीहरू। केही पनि हुँदैन, कसैले पनि केही गर्न सक्दैन, सबै मान्छे चोर हुन्, सबै मान्छे बदमास हुन्। तर त्यो यथार्थ हो त? अनि एक्सेप्सनल्ली मतलब उल्लेख्य मात्रामा त हो, तर एब्सोल्युटली त होइन। फेरि यहीँभित्र केही मानिसहरू छन्, गरेका पनि छन्। कसैले परिवर्तन कसरी गर्न सकिन्छ? परिवर्तन यो भित्रबाट यो नेगेटिभ मेन्टालिटीलाई चाहिँ पोजिटिभ मेन्टालिटी ले प्रत्याभूति पाउने गरी व्यवहारद्वारा होइन है, यो पनि सम्भावना छ। जस्तो तपाईँले यहीँभित्र पनि जस्तो टिचिङ हस्पिटलमा त्यत्रो करप्सन रहेछ, त्यहीँभित्र डाक्टर केसी रहेछन् नि त। हजुर। त्यहीँभित्र भगवान कोइराला रहेछन् नि त, नाम लिन्छन् नि त मानिसहरू। हजुर। अन्यत्र पनि त्यस्ता उदाहरणहरू होलान् होइन। अब त्यो उदाहरणलाई चाहिँ मूल प्रवाहीकरण गर्नुपर्छ र राजनीतिक नेतृत्वमा पनि नेगेटिभ मानिसहरूको ठुलो होल्ड छ त्यहाँ। तिनीहरूलाई चाहिँ विस्थापन गरेर पोजिटिभ र क्रिएटिभ मानिसहरूलाई र चाहिँ शुद्ध मानिसहरूलाई जो सोसाइटीप्रति जिम्मेवार छन्, परिवर्तन र रूपान्तरणका पक्षपोषकहरू हुन्, तिनीहरूको मूल प्रवाहीकरण गर्नुपर्छ र यो जुन नकारात्मक मानसिकताको भाग भएर गएको छ नेपाली समाज, त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने लाग्छ मलाई। हजुर। अब हामी दोस्रो प्रश्नतिर जाउँ जुन फेरि पनि प्रधानमन्त्री सुशील कोइरालासँग नै सम्बन्धित छ। नयाँ प्रधानमन्त्रीको व्यक्तित्वलाई तपाईँ कस्तो रूपमा लिनुहुन्छ? नयाँ प्रधानमन्त्रीको व्यक्तित्वलाई तपाईँ कस्तो रूपमा लिनुहुन्छ? शालीन र सन्त, असल र स्वाभिमान, कमजोर र अनुभवहीन, मूल्याङ्कनको आधार नै छैन। यसमा चाहिँ उहाँलाई धेरै राजनीतिज्ञहरू र त्यसमा विशेषतः उहाँको आफ्नै राजनीतिक दलका क्याडरहरूले शालीन र सन्त राजनीतिको रूपमा लिनुहुन्छ। अविवाहित भएकोले गर्दा पनि त्यो कुरा यहाँ सम्बन्ध राख्छ होला। उहाँ भ्रष्टाचार र अहिले पदको लागि लोभी हुनुहुन्न भन्ने कुराले गर्दा असल र स्वाभिमान पनि भन्ने गरेको छ। तर अहिलेसम्म पर्फर्मेन्स गरेर प्रुभ नगरिसकेको हुनाले अनुभवहीन हुनुहुन्छ कि
भन्ने पनि धारणा हुनसक्छ र अहिलेसम्म कुनै पनि पदमा राजनीतिक उहाँको आफ्नो सङ्गठन बाहिरको कुनै पनि पदमा भएर उहाँले आफ्नो क्षमता प्रदर्शन नगरिसकेको हुनाले मूल्याङ्कनको आधार पनि छैन कि भन्न सकिन्छ। त्यसैले गर्दा अब त्यसमा हामीले 75वटा जिल्लाबाट लिँदाखेरि धारणा कस्तो आएको छ त्यो हेरौँ। शालीन र सन्तमा 40%, असल र स्वाभिमानमा 11%, कमजोर र अनुभवहीनमा 25%, मूल्याङ्कनको आधार नै छैनमा 24%, यस्तो रहेको छ। हजुरको धारणा के छ डाक्टर साहब यसमा? यसमा चाहिँ यो बुँदामा उहाँमाथि जस्टिस भएन भन्ने लाग्यो मलाई। किनभने यसरी पराजित भएर पश्चिम कमानमा गइसकेको र माओवादी जस्तो एउटा अब तुलनात्मक त्यति विजयी हुनुपर्ने आधार नभएको पार्टीले पराजित गरेर नम्बर 2 मा पुर्याएको पार्टीलाई उहाँकै पालामा नम्बर 1 मा ल्याइयो। त्यही जगमा उहाँ प्रधानमन्त्री हुनुभयो। विभाजित भएको पार्टी फेरि एकीकृत भएर आयो। अहिले पनि एक प्रकारले राजनीतिक गति लिएको छ भने उहाँलाई मूल्याङ्कन गर्ने आधार छैन कसरी भन्ने? हामीले मूल्याङ्कन गर्ने आधारहरू छन्, केही ती आधारहरू बनिसकेका छन्। जहाँसम्म नेपाली काङ्ग्रेस आइसकेको छ त्यो नै मूल्याङ्कन गर्ने आधारको एउटा ठोस जग हो भन्ने मलाई लाग्दा यहाँ अलिकति न्याय भएन भन्ने लागिरहेछ मलाई। अब शालीन र सन्तको जहाँसम्म कुरा छ, बरु म यहाँ डिफर गर्छु र के भन्छु भने म शालीन र सन्त भन्ने कुरा पनि एब्सोल्युट हुँदैन, यो पनि रिलेटिभ नै हुन्छ। सेतो लुगा लगाउँदैमा, दाढी पाल्दैमा, विवाह नगर्दैमा शालीन र सन्त भन्ने दृष्टिकोणमा म डिफर गर्न चाहन्छु। परिवर्तन, समृद्धि, रोजगारी, औद्योगिकरण, दाजुभाइ दिदीबहिनीहरूलाई यही देशमा बस्ने एउटा वातावरणको निर्माणमा नेताले ठोस भूमिका खेल्दै अनि यो सन्त र शालीन एउटा पहिचान बनाउन सक्यो भने मात्रै यो कुरा प्रयुक्त भन्ने लाग्छ मलाई। नत्र भने कोही मान्छेले एसर्टिभ हुन्छन्, कोही मान्छे अलिकति आक्रामक हुन्छन्, सिम्पली त्यतिमै उनीहरू शालीन र सन्त छैनन् भन्ने ठाउँमा हामी पुग्यौँ भने कृष्णप्रसाद भट्टराईलाई पनि अलमोस्ट यही चाहिँ विभूषण दिइन्थ्यो। उहाँले चाहिँ कतिपय कुरामा ड्यासिङ एउटा एप्रोच राख्नुभयो। राजतन्त्रको बारेमा उहाँले ड्यासिङ एप्रोच राख्नुभयो र राजतन्त्रमा भन्दा पनि दरबारियाहरू र दरबारका मन्त्री प्रधानमन्त्री भन्दा धेरै गुणा करप्ट यो डेमोक्रेटिक लिडरसिपका मानिसहरू हुन्छन् भन्ने उहाँको खुल्ला धारणा थियो र कतिपय कुरामा त उहाँ एकदमै एग्रेसिभली सोसाइटीमा प्रस्तुत गर्नुहुन्थ्यो। उहाँलाई पनि यही चाहिँ दर्जा दिइन्थ्यो। त्यो नगरिकन फेरि सुशील कोइरालालाई यही नै दर्जा दिँदै हामी अगाडि गयौँ भने मलाई लाग्छ सन्त बीचको शालीन बीचको जुन मूल्याङ्कनको विधि हो त्यहाँ नेपाली समाजले मार खान्छ भन्ने लाग्छ मलाई र यसमा थोरै हेरफेर गर्नुपर्छ भन्छु म। हजुर, तर हामीले यो राखेको वैकल्पिक उत्तरको एउटा कारण के थियो भने त्यो आधार के थियो भने उहाँको आफ्नो राजनीतिक सङ्गठनका साथीभाइहरूले शालीन र सन्त भनेर नै पुज्ने गरिएको पाइन्छ र त्यो कुरा चाहिँ राष्ट्रिय राजनीतिमा कति सन्दर्भ राख्छ र त्यसले कति महत्त्व राख्छ भन्ने कुरा पनि हो। र फेरि योभन्दा अगाडिको वैकल्पिक उत्तरमा जाँदाखेरि म हजुरसँग के एउटा कुरामा डिसअग्री छु भने मूल्याङ्कनको आधार नै छैन भन्ने कुराले तपाईँ चाहिँ त्यसलाई मान्नुहुन्न। उहाँले प्रुभ गरिसक्नु भयो, एउटा सेकेन्ड पोजिसनमा भएको पार्टीलाई पहिलो स्थानमा ल्याउनु भयो, त्यो प्रुभ भयो, मूल्याङ्कनको आधार छ भन्नुहुन्छ। तर त्यो त भिन्न प्रकारको हैसियतमा थियो नि होइन र आफ्नो राजनीतिक सङ्गठनलाई। र अर्को कुरा राजनीतिक सङ्गठन बाहिरमा त उहाँले भूमिका केही अहिलेसम्म निर्वाह गर्नुभएको छैन नि। होइन, विभाजित पार्टीलाई पनि एकतामा ल्याउने एउटा ठुलो उपलब्धि हो, त्यो पनि एउटा कुरा त्यो भयो। अनि अर्को चाहिँ एउटा समायोजनकारी भूमिका नेताको हुनुपर्छ भन्ने मान्यता छ। समायोजनमा पनि जति नै टाढिए चिडिए पनि अर्को पक्षलाई पनि र यो पक्षलाई, अब हामी हेरौँ न, अब यति द्वन्द्व हुँदाहुँदै पनि सुभाष नेमाङ त निर्वाचित भएर गयो नि त। हजुर, बाहिरको पक्ष हो त्यो। मुख छोडिसक्यो यताबाट एमालेको कतिपय हिस्साले। उहाँले होइन ठिक छ गृह नै लिएर आउनुहुन्छ भने तपाईँहरू नम्बर 3 बाट आउनुहोस् न, सेकेन्ड पोजिसन मात्रै म आफ्नो मान्छेलाई दिँदैछु। बेनिफिट अफ डाउट उहाँलाई कहाँ दिन सकिन्छ भने अब आफू दाहिने देब्रे लाग्दाखेरि पनि
नम्बर 2 त आफ्नो कलिग्स हुनु पर्यो नि त। स्टेटमेन्टसिपको दृष्टिकोणले हेर्दाखेरि जोसुकै व्यक्ति राखेर पनि हुने हो। अब बाबुराम भट्टराईले गच्छदारलाई समेत चाहिँ सेकेन्डम्यान मानेर मुभ हुन सके भने सुशील कोइरालाले एमालेको मान्छेलाई सेकेन्डम्यान राखेर मुभ हुन नसक्ने भन्ने कुरा त थिएन। तर उहाँले चाहिँ थोरै रिजर्भ बाहिर सबै कुरा आएको छैन, तर नम्बर 2 म आफ्नो पार्टीबाट राख्छु भने जस्तो उहाँको साउन्ड त्यो सुनिन्छ र नम्बर 3 बाट आउ न त तिमीहरू भनेपछि निरपेक्ष गृह मन्त्रालय दिन्न भन्ने कुरा पनि सुशील कोइरालाको ठाउँबाट भएन। यसले के देखाउँछ भने बाहिर पनि उहाँ केही न केही एक्सेस, किनभने अहिले चाहिँ मिलेर जानुपर्छ भन्ने मेन्डेट हो भन्ने व्याख्या छ काङ्ग्रेस एमालेको। मिलेर जाने भन्ने मात्रै कुरा हुँदैन, शेरबहादुरले भने जस्तो साथीहरूलाई केही जिम्मेवारी पनि दिनुहोस् न त। त्यो जिम्मेवारीको आधारमा हामीले केही गर्यौँ कि गरेनौँ भन्ने कुरा हुन्छ। तपाईँ जिम्मेवारी पनि नदिने अनि सघाउनु मात्रै भन्नुहुन्छ भने के सघाउने त भने चाहिँ हजुर भने चाहिँ अब उहाँलाई चाहिँ अब उहाँले केही एक्सेस यहाँ अब यी कुराहरूमा केही एक्सेस उहाँले पाउन सके जस्तो आधारमा पनि म के भन्छु भने सुशील कोइराला विषयमा मूल्याङ्कन गर्नलाई धेरै चाहिँ इन्डिकेटरहरू आइसकेका छन्। हजुर अर्को कुरा सालिन र सन्त भन्ने वैकल्पिक उत्तरतिर जाउँ। यसमा 40% को अभिमत रहेको छ उहाँ सालिन र सन्त नेता हुनुहुन्छ भनेर। तर अब र प्राइम मिनिस्टरको रूपमा प्रधानमन्त्रीको रूपमा पनि उहाँ सालिन र सन्त हुनुहुन्छ भन्ने कुरा यहाँ मान्न सकिन्छ र त्यसको सम्बन्धित परिभाषा तपाईँले दिनुभयो। त्यसको अर्थ विभिन्न कन्डिसनहरूमा भिन्न लाग्न सक्छ भनेर। तर एउटा कुरा सालिन र सन्त हुँदैमा प्रधानमन्त्रीको लागि त्यो व्यक्ति सही व्यक्तित्व हो त भन्ने प्रश्न पनि जान्छ नि। होइन यो प्रश्न यहाँ रिलेट हो भने त्यसमा फेरि डिबेट गर्न सकिने भयो। म चाहिँ के भन्छु भने मान्छे चाहिँ एसर्टिभ हुनुपर्छ, बेनिभोलेन्ट हुनुपर्छ भन्छु म। मेरो चाहिँ मान्यता मान्छे बेनिभोलेन्ट हुनुपर्छ तर रिजल्ट ओरिएन्टेड हुनुपर्छ। उसले चाहिँ सोसाइटीलाई कुनै न कुनै रिजल्ट दिएको हुनुपर्छ। मान्छे सालिन र सन्त मात्रै भयो तर परिणाम केही पाएन भने त उहाँको सालिन र सन्तता के को लागि भन्ने प्रश्न आयो नि त। हजुर परिवर्तनको लागि, समाजको लागि कि उहाँ एउटा सफा सुग्घर व्यक्ति सो केसमा देखिनको लागि भन्ने चाहिँ प्रश्नको अघि मैले त्यसै कारण के भने सालिन र सन्त भन्ने कुरा एब्सोल्युट होइन, यो रिलेटिभ हो। हाम्रो चाहिँ सालिनता र सन्त व्यक्ति को हो भने जस्तो नेहरू एउटा सालिन पनि हो सन्त पनि हो, तर उहाँ बेनिभोलेन्ट पनि हुनुहुन्थ्यो, कार्यकर्तालाई पिट्नु पनि हुन्थ्यो उहाँ होइन। अब महात्मा गान्धीलाई के भन्ने त हामीले, अब अडैल जस्तो हुनुहुन्थ्यो उहाँ, तर उहाँलाई कसैले पनि सालिन होइन सन्त होइन त भन्न सक्दैन। वस्तुतः उहाँ सन्त हुनुहुन्थ्यो। त्यसकारण यिनलाई रिलेटिभली हेर्दाखेरि जसले समाजलाई परिवर्तन, रूपान्तरण र अवसरहरू दिएर समृद्धितिर लैजान्छ, जति नै एग्रेसिभ र बेनिभोलेन्ट भए पनि सालिन त्यही हो भन्छु म चाहिँ। हजुर हो, म यो कुरामा तपाईँसँग मेरो पनि अभिमत त्यस्तै रहेको छ र सालिन र सन्त हुँदैमा त्यो व्यक्ति प्रधानमन्त्रीको लागि वा नेतृत्वको लागि त्यो व्यक्ति चाहिँ पूर्ण छ भन्ने म मान्दिनँ। अन्यथा पशुपतिमा त धेरै सालिन र सन्त व्यक्ति भेटिन्छ, सबैलाई मन्त्री। हजुर हजुर त्यस्तै। अब तेस्रो वैकल्पिक उत्तरतिर जाउँ। असल र स्वाभिमान 11%ले मान्नुहुन्छ उहाँलाई, त्यसमा हजुरको धारणा के छ? योमा धेरै इन्जस्टिस भयो भन्ने लाग्छ मलाई, किनभने उहाँ स्वाभिमान पनि हुनुहुन्छ भन्ने मैले सुनेको छु। अब अनफर्चुनेटली म त काङ्ग्रेस पार्टीसँग सम्बद्ध भइनँ, त्यसकारण मेरो इन्टरभ्यू इत्यादि पनि उहाँसँग भएन। मेरो रिसर्चको एरिया लिडरहरूसँगै थियो तर अर्कै थियो। तर उहाँ स्वाभिमान मान्छे हुनुहुन्छ भन्ने मैले सुनेको छु। एक पदप्रति जुन उहाँले चाहिँ त्यस्तो एउटा लिप्तता देखाउनु भएन, त्यसले उहाँ साँच्चै स्वाभिमान हो कि भन्ने पनि लाग्छ। खराब सुशील कोइराला भन्न त हामीसँग केही पनि आधार छैन, तर सबभन्दा थोरै मत उहाँले त्यहाँ पाउनुभयो। उहाँको कार्यकाल पश्चात यी आधारहरू अझै स्पष्ट होला कि होइन? त्यो बेनिफिट अफ डाउट दिउँ। तर जुन मान्छे हेर्नुहोस् न, तपाईँलाई म एउटा सिनारियो बताउँछु। उहाँले 14-15 सालमा काङ्ग्रेस पार्टीको सदस्यता प्राप्त गर्नुभयो। 46-47 सालमा उहाँ गएर काङ्ग्रेस पार्टीको केन्द्रीय सदस्य हुनुभयो। माइन्ड अरू मान्छेलाई तपाईँको 30 वर्षको उमेरमा चाहिँ केन्द्रीय कमिटीमा पुगेन भने, सहमहामन्त्री भएन भने कत्रो उत्पात मचाउँछन्। हजुर। तर उहाँले केन्द्रीय कमिटीमा जानको लागि झन्डै 35 वर्षको चाहिँ प्रतीक्षा गर्नुभयो। हजुर। अब यहाँभन्दा कुनै पनि मान्छेको असली एउटा इन्डिकेटर के हुनसक्छ र? हजुर। यही टिभीको कार्यक्रममा मैले एकचोटि भनेको थिएँ, सुशील कोइरालाले निर्वाचनमा जित्नुहुन्छ। मेरो साथीले भन्नुभएको थियो जित्नुहुन्न। उहाँले सोध्नु तपाईँ के आधारमा जित्नु भन्नुहुन्छ?
म के आधारमा भन्दैछु भने यो प्रवृत्तिले प्रोत्साहन पाउनुपर्छ। सुशील कोइरालाले पनि मत नपाउने हो भने कसले मत पाउने त समाजमा? त्यसको लागि पनि म उहाँले जित्नुहुन्छ भन्दैछु भन्ने मेरो जिरिया भएको थियो। वास्तवमा उहाँले जित्नुभयो। हजुर, र प्रधानमन्त्री पनि हुनुभयो। अब डाक्टर साहब तेस्रो प्रश्नतिर जाउँ। तेस्रो प्रश्न यो नयाँ सरकारको मुख्य प्राथमिकता के हुनुपर्छ जस्तो लाग्छसँग छ। यसमा हामीले वैकल्पिक उत्तरमा सुशासन, निर्माण विकास, आर्थिक उन्नति र राजनीतिक स्थिरता यो चारवटा वैकल्पिक उत्तर राखेका थियौँ। यसमा हुनसक्छ सम्भवतः म के विश्वास राख्छु भने यो चारवटै आवश्यक छ, तर कुनतिर बढी मान्छेको आकर्षण कुन वैकल्पिक उत्तर मान्छेले धेरै प्राथमिकतामा राख्नु भएको छ भन्ने कुरा पनि लिन सकिन्छ। यहाँबाट नयाँ सरकारको मुख्य प्राथमिकता के हुनुपर्छ जस्तो लाग्छमा सुशासनमा 32%, निर्माण विकास केवल 8%, आर्थिक उन्नति 21%, राजनीतिक स्थिरता 39%। लगभग 39% राजनीतिक स्थिरता अहिले आवश्यक छ है भनेर भन्नुभएको छ र नयाँ सरकारको प्राथमिकता पनि त्यही हुनुपर्छ जस्तो लाग्छ उहाँहरूलाई। हजुरको धारणा के रहेको छ डाक्टर साहब यसमा? मलाई यसमा मेरो यसमा के भयो भनेदेखि मेरो विचारमा यो विकल्प जो राखियो यो नै अधुरो भयो भन्ने मलाई लाग्यो। यदि म हुन्थेँ भने विकास निर्माणलाई आर्थिक उन्नतिमै गाभेर यहाँ चाहिँ संविधान निर्माण भन्ने पोइन्ट राख्थेँ म भए चाहिँ। किनभने अहिलेको फोकस त संविधान निर्माण हो र यो संसदको निर्वाचन पनि होइन र हाउस चलिरहेको पनि छैन हाम्रो अहिले। संविधान निर्माणको प्रक्रियामा हामी छौँ अनि हामीले यो प्रश्नहरू राख्यौँ, यी विकल्पहरू राख्यौँ भने कतै पुरानो पृष्ठभूमिमा त यो क्वेसनर बनेको होइन भन्ने आशंका भयो मलाई। सरी टु से अल दिस। त अहिले भनेको चाहिँ वास्तवमा यो एकदम करेक्ट एन्सर छ, किनभने नेपाली जनतालाई यो नै चाहिएको छ। यो नभई यो हुँदैन भन्ने कुरा नेपाली जनताहरूले थाहा पाए। तर यी चारैवटाको आधार भनेको त फेरि संविधान हो। हजुर, संविधान नभए त केही पनि हुँदैन। अहिले संविधान बन्छ कि बन्दैन भन्ने प्रश्न अहिले त्यत्तिकै छ। फेरि त्यो जगमा यो चारवटा मध्ये एउटामा जान धेरै गाह्रो छ। त्यसलाई यदि माइनस गरौँ भने म यसको प्रश्नावलीको उत्तर जो आएको छ रेस्पोन्डेन्टहरू भयो म त्यसमा प्राय सहमत छु। सुशासन पनि अनिवार्य कुरा हो, तर राजनीतिक स्थिरता बिना ती दुईटै कुराहरू हुँदैनन्। आर्थिक उन्नति चाहिँ विकास निर्माण अझ त्यो पनि तलतिर मास्तिर भयो भन्ने मलाई लाग्छ। मास्तिर विकास तलतिर निर्माण, विकास निर्माण चाहिँ आर्थिक उन्नतिको एउटा महत्त्वपूर्ण पाटो हो र राजनीतिक स्थिरता बिना चाहिँ यो तिनटै कुराहरू हुँदैन। अहिलेको तात्कालिक आवश्यकता भनेको चाहिँ संविधान निर्माण भएको हुनाले त्यसलाई त्यहाँ गाभेर त्यो संविधान निर्माणको कुरा त्यहाँ राख्ने र यो जुन मत आएको छ त्यो मत त्यहाँ हुने हो भने मैले त धेरै खासा हुन्थ्यो। हजुर, तर हजुरले भन्नुभएको कुरामा केही सहमति राख्दै मलाई के लाग्छ भने राजनीतिक स्थिरता भनेको पनि त संविधान पाउनु भन्ने पनि हो नि, होइन र? र अर्को कुरा राज्यको सञ्चालनमा सरकारको मुख्य प्राथमिकतामा संविधान पर्छ कि संविधान सभाको मुख्य प्राथमिकतामा संविधान पर्छ? अहिले के भयो भनेदेखि सरकार अलग संविधान निर्माणको प्रक्रिया अलग भन्ने रियालिटीलाई बुझिदिएको भए चाहिँ फेरि हामीले त्यही बुझेर यो राखेको त्यो भए चाहिँ हो फेरि यो। तर अब यहाँ त के भयो भनेदेखि अहिले पनि फोकस चाहिँ सरकार निर्माणमा भयो। हिजो मात्रै एकजना प्रधानमन्त्रीको हो कि कुनै अर्को एक्सपर्टको हो राम्रो फेसिलिटेटरको हामी काम गर्दैछौँ सरकारको तर्फबाट भन्ने छ। वास्तवमा सरकारले फेसिलिटेटरकै काम गर्ने हो, तर यहाँ चाहिँ सरकार बनाउने र ढाल्ने कुरा नै महत्त्वपूर्ण भयो होइन। एमाले त हामीलाई गृह दिएन भने हामी यिनीहरूलाई सुखसँग बस्नै दिनु पनि भनिदिइसक्यो। त्यसमा प्रतिपक्षमा रहेकोले त के मात्रै भन्छ होला, यु क्यान इमेजिन। सिनारियो चाहिँ त्यो छ। तर जनरल संसदीय एउटा अभ्यास र सरकारको परिप्रेक्ष्यमा चाहिँ यिनीहरू गलत छैनन्, ठिक छन्। तर हामीले चाहे पनि नचाहे पनि संविधान निर्माण चाहिँ अहिले महत्त्वपूर्ण विषय बनेको छ र हाम्रो अपेक्षा नभए पनि राजनीतिक नेताहरूले चाहिँ सरकार बनाउने र गिराउने कुरालाई चाहिँ महत्त्वपूर्ण मानेका छन्। हाम्रो चाहना त्यो होइन, तपाईँले देखाउनु भएको सिनारियो पनि त्यो होइन, मनसाय पनि त्यो होइन म मान्छु। तर अभ्यास हामीले जे गरिरहेछौँ त्यो चाहिँ फेरि सरकारमुखी नै छ। त्यो सन्दर्भमा चाहिँ संविधान निर्माण अहिले किनभने सबैको जनताले तपाईँ लेमेन लाग्ने गरेर सोध्नु भयो भनेदेखि हामीले संविधान चाहने भन्छन् बिचरा उनीहरूले। जानेका छन् कि जानेका छैनन् त्यो म भन्न सक्दिनँ। के छ त तपाईँहरूको भन्दाखेरि
स्याडिस मेन्टालिटी यिनीहरूले पनि के गर्दैनन् त्यस्तै नै हुन् भन्छन् पहिलो आशै कुरै नगर्नु यो नै भन्छन् उनीहरू तर अब के गर्ने त अब भन्दाखेरि एउटा संविधान चाहिँ उनीहरूले बनाइदिए हुन्थ्यो लेमेन बिचरा साधारण एउटा पेसा गरेर बसिरहेको छ सडकमा तर भन्छ के भने हामीलाई एउटा संविधान चाहियो यसले पनि के देखाउँछ भने अहिलेको महत्त्वपूर्ण नेपाली जनताको आकाङ्क्षा भनेको चाहिँ संविधान निर्माण नै हो त्यो जगमा यी चारवटा कुराहरू हुन् अवश्य नै यी चारवटा कुराहरू महत्त्वपूर्ण कुराहरू हुन् संविधानको जगमा चाहिँ फेरि यसको सिनारियो र यसको मेरिटोक्रेसी चाहिँ यो उपयुक्त नै छ जस्तो लाग्छ मलाई हजुर अर्को पाटोमा हेर्दाखेरि यो आर्थिक उन्नति र यो कुराहरू के यदि सरकारको यो दायित्व अलग र संविधान सभाको दायित्व अलग छुट्याएर हामीले हेर्ने हो भने यो निर्माण विकास आर्थिक उन्नति र सुशासनमा जति मान्छेले अभिमत राख्नु भएको छ त्यसलाई कसरी हेर्नुहुन्छ हजुरले होइन यो एकदम राम्रो छ किनभने हामीले 2007लाई एउटा दशक मान्दाखेरि हामीले अहिलेसम्म पनि देशलाई एउटा संविधान पनि दिन सकेनौँ आइडियोलोजीको कुरालाई पनि हामीले सेटल गर्न सकेनौँ राजनीतिक स्थिरता महत्त्वपूर्ण सत्य कुरा नै हो नि त मैले एउटा तथ्याङ्क लिएको थिएँ गएको यही 60 वर्षको अवधिमा चाहिँ 1300 भन्दा बढी मन्त्री प्रोडक्ट गरिसक्यो यो देशले 1300 मिनिस्टर्स 60 वर्षमा 60 वर्षमा हजुर खाली तपाईँ हेर्नुहोस् न कत्रा कत्रा 50 सदस्यसम्म क्याबिनेटहरू बने यो देशमा जुन बेला भारतमा 40 करोडको जनसङ्ख्या थियो त्यो बेला त्यहाँको संविधान सभाको सदस्य सङ्ख्या 397 थियो 40 करोडमा त्यसको आधारमा मैले गुणा गर्न लगाएको थिएँ एकजनालाई म त हिसाबमा कमजोर छु नेपालको संविधान सभा चाहिँ 50-60 सदस्यीय हुनुपर्ने रहेछ हजुर तर यहाँ जो विघटित संविधान सभामा चाहिँ विभिन्न किसिमका समितिहरू बनाइए ती समितिहरूको सङ्ख्या चाहिँ 50-60 भइदियो संवैधानिक समिति सबभन्दा महत्त्वपूर्ण थियो त्यसमा 60 कि 62 सदस्य मानिसहरू थियो तिनको विचार र तिनको भाषणको श्रृङ्खला सिद्ध्याउँदै 100 मिटिङहरू गुज्रिने परिणाम केही पनि नहुने त यो चरणमा हामीहरू छौँ त्यसकारण हामीलाई संविधान चाहिएको छ राजनीतिक स्थिरता चाहिएको छ आइडियोलोजिकल के हो त हाम्रो नेपाली जनताको त्यो आइडियोलोजिकल क्वेसन पनि हामीले सेटल गर्न सकेनौँ जसको जगमा चाहिँ राजनीतिक स्थिरताको कुरा हुन्छ यो सब कुराहरू अभावै छ वास्तवमा हजुर तर नीति हुनु कानुन हुनु र संविधान हुनु भन्दा पनि त्यसको हामीले अनरसिप लिन जरुरी छ नि हैन यो हाम्रो लागि हो र हामीले बनाएको हो भनेर र नेपालमा संविधान कानुन नभएका होइनन् त्यसको जसरी त्यो इफेक्टिभ रूपले त्यसको इम्प्लिमेन्टेसन हुनुपर्ने त्यो नभएको मानिन्छ त्यसमा कसरी जस्तै हामीले मन्त्री त नपाएको होइन रहेछ 60 वर्षमा 1300 जना मन्त्री पाइसकेका रहेछौँ तर हामीले प्रभावकारी व्यक्तित्व नपाएको रहेछ भन्ने बुझ्न सकिन्छ त्यसमा हजुर के भन्नुहुन्छ यसमा तपाईसँग आंशिकता मात्रै म सहमत हुन्छु र के भन्छु भने नेपालमा प्रणाली समस्या होइन नेपालमा आचरण संस्कार व्यवहार हामीले समय छोटो हुन्छ जम्प गरेर म बोल्छु हामीले चाहिँ माओवादी भएपछि केही होला कि भन्ने आशा गऱ्यौँ त्यसमा पनि बाबुराम भएपछि त धेरै कुरा होला भन्ने हाम्रो अपेक्षा थियो दुर्भाग्य यो दुईटै चरणमा हामीले चाहिँ निराशा भोग्नु पर्यो यसले के देखायो भने पात्रता प्रणाली र अन्य कुरा भन्दा पनि आचरण र संस्कार जस्तो प्रचण्डले भ्रष्टाचार बन्द भनिदिएको भए मलाई लाग्छ यो देशमा धेरै हदसम्म भ्रष्टाचार रोकिन्थ्यो बाबुरामले अब एक्सपर्टिजम है राइट मेन राइट प्लेस यो देशको समस्या त राइट मेन राइट प्लेस नहुने पनि हो नि तपाईँ गुरिल्लालाई लगेर अर्थमन्त्री बनाइदिने सडक छापा लगेर परराष्ट्र मन्त्री बनाइदिने 1 करोड रुपियाँमा अमेरिकाको राजदूत बेच्ने अनि तपाईँ परिणाम आएन भने तल थाप्ने आउँछ तपाईँले रोक्नु भएको छ ज्यामिर खोज्नुहुन्छ पिँडालु पाउनुहुन्छ पाउनुहुन्न नि तपाईँलाई पिँडालु चाहिएको भने पिँडालुकै बोटमा जानु पर्यो र त्यही खेती लाउनु पर्यो तपाईँलाई सुन्तोला खाने मन छ भने तपाईँलाई सुन्तोलाको खेती गर्नु पर्यो तपाईँलाई एक्सपर्टिजमहरूलाई तपाईँले बिल्डअप गर्नु पर्यो तिनीहरूलाई तपाईँले टेक केयर गर्नु पर्यो तिनीहरूलाई एक्सपोजर दिनु पर्यो पढ्नु पठाउनु पर्यो र एकाउन्टेबिलिटी यहाँ तपाईँ डाक्टरी पढेर आउँछन् सारा डाक्टरहरू दुर्गममा जानुको सट्टा अमेरिका भाषिन्छन् अफिसरहरू यहाँबाट पढ्न गएका हुन्छन् लन्डनमा पुलिस सेक्युरिटी तपाईँले त देख्नुभयो नि अस्ति उतै भाषिए यसलाई हामी केही पनि दण्ड गर्न सक्छौँ रिवार्ड एन्ड पनिसमेन्टको सिस्टम छैन हामी कहाँ राइट मेन राइट प्लेस पनि छैन रिवार्ड एन्ड पनिसमेन्ट पनि छैन राम्रो काम गर्दाखेरि ल तिमीलाई यो हुन्छ भन्ने पनि छैन सबभन्दा भ्रष्ट सबभन्दा ठुलो पदमा गएर हुन्छ सबभन्दा नन क्वालिफाइड मान्छे सबभन्दा जिम्मेवार मान्छे पदमा गएर हुन्छ यसले प्रणाली समस्या होइन हामीले प्रणाली त ल्यायौँ क्यारे त हामीसँग निर्दल थियो राणा कृषि थियो पञ्चायती कृषि थियो डेमोक्रेसी ल्यायौँ अहिले आएर त हामीले गणतन्त्र ल्यायौँ खोइ त मलाई झुम्के बोला कि त्यो गीत एकदम मनपर्छ कि मलाई
हजुर हजुर डाक्टर साहबले भन्नुभयो जस्तै हामीसँग आचरणको कमी छ, हामीसँग त्यो अनरसिप लिनुपर्ने जरुरी एकदमै देखिन्छ। हामीसँग परिवर्तन नभएका होइनन्, तर त्यो परिवर्तनहरूमा अनुसार हामीले आफ्नो भूमिका खोज्न सकेनौँ र सही व्यक्ति सही स्थानमा आउन सकेनन्। र त्यो के गलत भइरहेको छ त र के सुध्रिन जरुरी छ, त्यो कुराको आवश्यकताको आभास हामीलाई तथ्यले दिन्छ र त्यसमा तार्किक छलफल गरे भने झन् त्यो एउटा सहयोगी भूमिका पनि हुनसक्छ। यसरी नै हामी छलफल गरिरहेका छौँ तपाईहरूसँग र छलफल गर्ने नै छौँ। आजको कार्यक्रममा आइदिनु भएकोमा, हामीसँग विज्ञको रूपमा बसिदिनु भएकोमा डाक्टर साहबलाई धन्यवाद। 75वटै जिल्लाबाट एभिन्यूज टेलिभिजनको संयन्त्र मार्फत सङ्कलन गर्दै फ्याक्ट्स, रिसर्च एन्ड एनालाइटिक्स र रेमोको सहकार्यमा तथ्य र तर्क लिएर आउने नै छौँ। आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि एभिन्यूज टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।